ल अब हिजो हामीले स्लोप निकाल्न सिक्यौं। कुनै स्ट्रेट लाइनको यदि इन्क्लाइनेसन दिएको छ भने हामी स्लोप कसरी निकाल्ने त्यही न सिक्यौं। ल यहाँ हेर्नु, जस्तै हामीसँग यहाँ कुनै फिगर छ, यसको अब हामीले स्लोप निकाल्नु पर्यो भने ठिक छ। यो हामीसँग एउटा ट्रायंगल छ, ट्रायंगल एबीसी छ। अब यो ट्रायंगल एबीसी भनेको हाम्रो इक्विलेटरल ट्रायंगल। अब यसको हामीलाई फिगर देखाउनु छ अनि प्रब्लम हाम्रो कस्तो छ भने यसैमा भनिन्छ अब फाइन्ड द स्लोप अफ साइड एबी बीसी एन्ड एसी। तीनटै साइडको अब हामीलाई स्लोप निकाल्नु पर्यो। अहिलेसम्म हामीले सिकेछौँ स्लोप निकाल्न इन्क्लाइनेसन दिएको छ भने त्यसबाट, हैन? ल हामीसँग एउटा ट्रायंगल छ, ट्रायंगलको तीनटै साइडको स्लोप निकाल्नु छ। त कसरी निकाल्ने? यस्तो छ, कति डिग्री बनाएको छ, कति डिग्री हामीलाई कसैले आउँछ यसमा के गरी निकाल्ने? ल सिम्पल छ। पहिला सबै साइडको इन्क्लाइनेसन हेर्नु। हाम्रो यो बीसी जुन छ एक्स एक्सिससँग के छ? प्यारलल छ। बीसी के हो? एक्स एक्सिससँग प्यारलल छ भनेपछि बीसी को इन्क्लाइनेसन कति भयो? 0 डिग्री। गुड। द इन्क्लाइनेसन अफ BC equal to theta equal to 0 degree। BC ले एक्स एक्सिस सँग एंगलै बनाउँदैन किनभने प्यारलल छ, त्यसको एंगल कति भयो? 0 डिग्री। Therefore the slope of BC is 60 degree। m equal to tan 0 हुन्छ है बुझ्परि। इक्विलेटरल ट्रायंगल में 60 डिग्री हुँदैन सर। ला बीसी ले एक्स एक्सिस सँग इन्क्लाइनेसन लिन्छ नि हामीले स्लोप भनेको के बुझेछौ? टेन्जेन्ट अफ इन्क्लाइनेसन। अनि कस को इन्क्लाइनेसन निकाल्यौ हामी। बीसी को कति डिग्री आयो? 0 डिग्री। त स्लोप भनेको टेन्जेन्ट अफ इन्क्लाइनेसन त 0, त tan 0 क्लियर? ल हामीले जहिले पनि पहिला इन्क्लाइनेसन निकालिहाल्ने क्या, अनि त्यसपछि त हाम्रो स्लोप आइ नै हाल्छ। स्लोप इक्वल टु टेन्जेन्ट अफ इन्क्लाइनेसन। द इन्क्लाइनेसन अफ बीसी 0 डिग्री। अब एबी र एसी को निकाल्दिनु। त्यही आएर त एबी को इन्क्लाइनेसन निकाल्दा यसलाई हामी प्रोड्युस गर्न सक्छौं। ठीक छ? हाम्रो यो साइड र यो साइड त प्यारलल छ नि, यहाँ जति डिग्री बनाउँछ यहाँ पनि त्यतिकै बनाउँछ करस्पोन्डिङ एंगल। त्यसले बनाएको छ यहाँ 60 डिग्री किनभने इक्विलेटरल ट्रायंगल हो। यसले पनि के बनाउँछ? 60 डिग्री। भनेपछि एबी को इन्क्लाइनेसन हाम्रो कति भयो? 60 डिग्री। ल भनेपछि स्लोप अफ एबी इक्वल टु tan 60 डिग्री यानी भयो √3। क्लियर? यदि छ कि छैन? ल यसै गरी स्लोप अफ एसी इक्वल टु हुन्छ यसको इन्क्लाइनेसन। अब हामी निकालौं, यसलाई प्रोड्युस गर्दा यो हुन्छ नि इन्क्लाइनेसन। यो कति डिग्री छ? यो 60, यो पनि 60, यो आउँछ 120 किनभने यो 60 हो, यो पनि 60 हो, यो 120। यसको इन्क्लाइनेसन 120 भयो यानी tan 120 डिग्री भनेको tan 180 माइनस 30 डिग्री हो। ठीक छ? 60 अब यो जान्छ कुन पहिले? सेकेन्ड। 180 छ अनि माइनस छ, त्यो सेकेन्डमै रह्यो। प्लस भयो भने फेरि थर्डमा गयो भनेपछि यो गयो सेकेन्डमा। सेकेन्डमा tan नेगेटिभ माइनस tan अनि 60 डिग्री। अब tan 60 को भ्यालु √3 माइनस √3 भयो। एसी को स्लोप क्लियर भयो? यसरी स्लोप निकाल्न सक्छौ।
ल यसरी अब हामी कुनै लाइन स्ट्रेट लाइनको हामीलाई इन्क्लाइनेसन दिएको छ भने हामी यही तरिकाले स्लोप निकाल्न सक्छौँ। स्लोप दिएको छ भने इन्क्लाइनेसन निकाल्न सकिन्छ। जस्तै स्लोप दिएको छ हामीलाई यहाँ ल स्लोप अफ यहाँ एसी को कुरा गरौँ। स्लोप अफ एसी इक्वल टु माइनस 1/√3 है ना। स्लोप अफ 1/√3 त व्हाट इज द इन्क्लाइनेसन अफ एसी? इन्क्लाइनेसन भनेको एसी ले एक्स एक्सिस सँग कति डिग्री एंगल बनाएको छ। हामीले फर्मुला राख्दिने यसको स्लोप को फर्मुला m इक्वल टु हुन्छ tan थीटा। यानी थीटा को भ्यालु निकाल्नु छ। तो यो हाम्रो माइनस 1/√3 इक्वल टु tan थीटा। ल अब माइनस 1/√3 छ। यहाँ tan थीटा त यो पनि tan नै मानिलिने नि। त 1/√3 त्यो पहिला माइनस नहेर्दिनु 1/3 मात्र हेर्नु। त tan मा 1/3 कति डिग्रीको भ्यालु 30 डिग्री। tan मा 1/√3 30 डिग्रीको भ्यालु भनेपछि 30 डिग्री यहाँ राख्दिने। तर 30 ले पुग्दैन किनभने यहाँ माइनस छ। त माइनस कुनमा हुन्छ सेकेन्ड। भनेपछि यहाँ अब हामीले के गर्दिने tan 180 माइनस यसको भ्यालु जति हुन्छ tan थीटा। ल अब यो tan क्यान्सल थीटा इक्वल टु कति आयो 180 - 30 150 डिग्री। यानी एसी ले एक्स एक्सिस सँग 130 डिग्री को भ्यालु यानी 150 डिग्री। ठीक छ बुझ्यो हैन क्लियर छ। अब हामीलाई स्लोप दिएको छ भने इन्क्लाइनेसन थीटा को भ्यालु निकाल्न सक्छौ। ल इन्क्लाइनेसनबाट यसरी हामी स्लोप निकाल्छौँ। कहिलेकाहीँ हामीलाई स्ट्रेट लाइनको पासिङ 2 पोइन्ट दिएको हुन्छ तब कसरी स्लोप निकाल्ने। ल यो पहिला सार्नु अनि त्यसपछि अब हामीलाई 2 पोइन्ट दिएको हुन्छ कुनै स्ट्रेट लाइनको पासिङ 2 पोइन्ट दिएको हुन्छ त स्लोप कसरी फाइन्ड गर्ने। यो एउटा स्ट्रेट लाइन छ जसमा एउटा यसको पासिङ पोइन्ट ए x1 y1 अर्को पासिङ पोइन्ट बी x2 y2 यसरी दिएको छ। यो स्ट्रेट लाइनको पासिङ पोइन्ट दिएको छ। अब हामीले यसको स्लोप कसरी फाइन्ड गर्ने एबी को इन्क्लाइनेसन छँदै छ। इन्क्लाइनेसन यसको छैन त कसरी हामी यसको स्लोप निकाल्ने। यहाँ इन्क्लाइनेसन छैन भने हामीले थीटा मान्ने। त इन्क्लाइनेसन भयो। अब यहाँबाट यसमा परपेन्डिकुलर तान्ने यहाँबाट यसमा परपेन्डिकुलर तान्ने यो राइट एंगल ट्रायंगल बन्न जान्छ। अब यो एंगल हाम्रो के हुन्छ थीटा। किन थीटा भइहाल्छ किनभने यो र यो के हुन्छ प्यारलल। यो करस्पोन्डिङ एंगल। ठीक छ ल अब यहाँ यसको अपोजिट हाम्रो स्लोप भनेको त tan थीटा हुन्छ। त tan थीटा को भ्यालु आयो भने स्लोप आइहाल्यो नि। त tan थीटा को भ्यालु p/b हामी p निकालिहाल्ने अनि b भइहाल्यो। let PB be any straight line passing through the point let P B be
straight line passing through the points A x1 comma y1 and B x2 comma y2 and makes an angle of theta and makes an angle of theta with the positive x-axis with the positive x-axis. Positive x-axis भनेको anti-clockwise with the positive x-axis. हाम्रो यो PB एउटा स्ट्रेट लाइन भयो, PB एनी स्ट्रेट लाइन पासिङ थ्रू द पोइन्ट्स एबी. यो जुन स्ट्रेट लाइन यो दुईटा पोइन्टबाट पासिङ छ र एन्ड मेक्स एन एंगल अफ थीटा. यसले एउटा एंगल बनाएको छ थीटा विथ द पोजिटिभ एक्सिस. अब हामी यहाँबाट P बाट के रे B बाट परपेंडिकुलर ड्रन गर्दिने जो BQ perpendicular OX BQ perpendicular OX and AR perpendicular BQ. यो BQ OX मा परपेंडिकुलर भयो, AR हाम्रो BQ मा परपेंडिकुलर. Then AR parallel OX. AR parallel के भयो OX and angle RAB इक्वल टु हुन जान्छ थीटा being corresponding angle. AR parallel OX भएपछि यो दुईटै हाम्रो प्यारलल भएपछि यो एंगल र यो एंगल इक्वल हुन्छ, करस्पोन्डिङ भयो. इन राइट एंगल ट्रायंगल ARB इन राइट एंगल ट्रायंगल ARB. अब tan थीटा को वैल्यू निकाल दिनु. tan थीटा इक्वल टू के हुन्छ फर्मुला P अपॉन B. तो P हाम्रो के छ BR अपॉन B भनेको AR ल. अब BR को भ्यालु कति हुन्छ यहाँ हेर्दा यो होल को भ्यालु y2 छ. अब BR को मात्र निकाल्नु छ त R क्यूब घटाइदिनु, जबकि RB को भ्यालु हाम्रो के छ y1. त y2 माइनस y1 y2 माइनस y1 अपॉन AB को भ्यालु कति छ यहाँ यहाँ एउटा परपेंडिकुलर हामी छोडिदिएको छ है, यो पनि तान्नु पर्छ अनि आउँछ. यहाँ P BQ perpendicular OX AC perpendicular OX and BQ perpendicular BQ. फिर AR perpendicular BQ. यो परपेंडिकुलर भयो भने हाम्रो यो AR को भ्यालु आउँदैन. ल अब AR को भ्यालु निकाल्दाखेरि OQ माइनस OT हुन्छ, जसमा OT को हाम्रो के हुन्छ भ्यालु x1 अनि OQ को भयो x2 अनि x2 माइनस x2. यसरी यो परपेंडिकुलर हाम्रो भयो भने यो डिस्टेन्स आउँदैन नि, निकाल्न अप्ठ्यारो हुन्छ, आउँदैन. ल त्यसैले हामीले BQ परपेंडिकुलर OX AC परपेंडिकुलर OX
अनि AR परपेंडिकुलर BQ। ल अब हाम्रो tan थीटा को भ्यालु आयो। हामीले स्लोप निकाल्ने। Now the slope of PB is m equal to के लेख्छौं हामी tan थीटा। tan थीटा लेख्छौं जब कि हाम्रो tan थीटा को भ्यालु यहाँ के छ y2 minus y1 upon x2 minus x1। Therefore slope m equal to formula हाम्रो भयो y2 minus y1 upon x2 minus x1। हिजोसम्म हामी स्लोप निकाल्दाखेरि इन्क्लाइनेसन दिँदाखेरि मात्र निकाल्न सकिरहेको थियौं। अब आजदेखि हामीलाई कुनै स्ट्रेट लाइनको 2 पासिङ पोइन्ट छ भने पनि हामी स्लोप निकाल्न सक्छौं। y2 minus y1 upon x2 minus x1 धेरै सिम्पल छ। यसको कन्सेप्ट फर्मुला यादै गर्नुपर्छ भन्ने छैन। अनि भन्छौ सर त कसरी हामी स्लोप निकाल्न याद नगरिकन? धेरै सजिलो छ। दुईटा पोइन्ट छ, यदि स्लोप निकाल्न भनेको छ भने y एक्सिस को डिफरेन्स डिवाइड x एक्सिस को डिफरेन्स गरिदिनु आइहाल्छ स्लोप। तर एउटा कुरा त्यो कन्सेप्टमा के ध्यान दिनु, y एक्सिस कहाँबाट घटायो? सेकेन्ड पोइन्टबाट y एक्सिस घटायो भने x एक्सिस पनि सेकेन्ड पोइन्टबाट घटाउनु। फर्स्ट पोइन्टबाट घटायो भने y एक्सिस पनि फर्स्ट पोइन्टबाट। जस्तै हाम्रो कन्सेप्ट अनुसार हामी कुनै एउटा लाइन को स्लोप निकाल्दाखेरि यहाँ हेर्नु, जस्तै हामीसँग कुनै एउटा लाइन को पोइन्ट दिएको छ पासिङ 2.2,3 छ एन्ड 2,5 हो। ल 1,5। अब यसको हामी स्लोप निकाल्दा हाम्रो कन्सेप्ट के भयो? डिफरेन्स अफ y एक्सिस अपॉन डिफरेन्स अफ x एक्सिस। त्यो न कन्सेप्ट छ। ल y एक्सिस हाम्रो 3 र 5 छ। कुनबाट घटाउने? 3 बाट 3 minus 5 गर्छौं। हामी फर्स्ट पोइन्टबाट घटाएको छौं y एक्सिस, x एक्सिस पनि यसैबाट घटाउने भइहाल्यो। यो भयो हाम्रो स्लोप। 3 minus 5 minus 2 upon 1 minus 2 आयो। अब कतिले गर्छ सर म सेकेन्डैबाट घटाउँछु त त्यो पनि हुन्छ। 5 minus 3 अब तल पनि सेकेन्डैबाट घटाउनु 1 minus 2 जो हाम्रो आयो 5 minus 3 2 2 upon minus 1 minus 2 सेम आइगयो हैन? भनेपछि हाम्रो कन्सेप्ट राख्नु यो y2 minus y1 upon x2 minus x1 नै लेख्नु पर्छ भन्ने छैन। स्लोप को हाम्रो कन्सेप्ट भयो डिफरेन्स अफ y एक्सिस अपॉन डिफरेन्स अफ x एक्सिस। तर अलिकति त्यसमा अलि के कन्सेप्टमा थपिहाल्नु, जुनबाट y एक्सिस बाट हामी घटाउँछौं जुन पोइन्टबाट त्यही पोइन्टबाट x एक्सिस पनि घटाउँछौं। ल अब 2 पोइन्ट दिएको छ कुनै स्ट्रेट लाइन को पासिङ 2 पोइन्ट हामीले इक्वेसन निकाल्न सक्छौं यही तरिकाले हैन? अब आज हामी यति राख्ने। अब भोलिदेखि हामी एक्सरसाइज र त्यो इक्वेसन निकाल्न भोलि हामी सिक्ने हौं। यो त क्लियर भयो होला हैन? ल अब योसँग रिलेटेड म होमवर्क दिन्छु, बनाएर ल्याउनु। ल भोलिको हाम्रो होमवर्क भयो एक्सरसाइज 3A क्वेशन नंबर 1 2 अनि क्वेशन नंबर 3 4 यति हाम्रो होमवर्क भयो भोलिको। ल आज यति राख्नु।